नमस्कार साथीहरु म तपाईहरुलाई Oppo A5S A5S को चाहिँ Emmc बाट चाहिँ यसको पिन बिर्सेको यो पिन चाहिँ म हटाउन गइरहेको छु र देख्न सक्नुहुन्छ यो A5S हो Oppo A5S 1909 र यसको कसरी अनलक गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु त्यसको लागि चाहिँ हामी यसको यो वाईफाई हामी पावर अफ गर्नुपर्ने हुन्छ पावर अफ गरिसकेपछि हामीले यसको चाहिँ यो ब्याक कभर चाहिँ खोल्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ यो हामी पुरा ब्याक कभर खोल्छौँ यो हार्डवेयर टुल्सबाट चाहिँ काम गर्न गइरहेको छौँ यो हार्डवेयर हो यसको पुरा हामी हार्डवेयर रिपेयरबाट चाहिँ काम गर्न गइरहेको छौँ साथीहरू देख्न सक्नुहुन्छ यो सबै कसरी खोल्ने भन्ने कुरा यहाँ देखाउन गइरहेको छु म यो साइडमा हामी यसरी यसलाई खोल्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ यो हामी यसको ब्याक पुरा निकालेर निकालेपछि मात्रै हामी बल्ल नट खोल्ने हो यसको देख्न सक्नुहुन्छ मैले यहाँ त्यही गरेको छु हामी यसको यो हामी फिङ्गर प्रिन्टलाई पनि यसरी जतन गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ मैले यसको यो निकालेको छु यसलाई साइडमा राखेर फिङ्गर प्रिन्ट पनि जतनले निकालिएको छ र यो निकालिसकेपछि हामी अब फर्स्टमा फिङ्गर प्रिन्ट छुटाउन सकिन्छ यसरी यसको यो छुट्याइसकेपछि हामी यसलाई साइडमा राख्ने यसरी राखिसकेपछि हामीले यो पुरा नटहरू खोल्नुपर्छ देख्न सक्नुहुन्छ म पुरा नट खोलेको छु खोल्दैछु यसरी नट पुरा नट लगाएर भइसकेछ नट खोलिसकेछौँ पुरा लगाएर होइन खोलेर यो भइसकेपछि हामी यसको यो यसरी झिक्न सक्छौँ र यहाँ देख्न सक्नुहुन्छ यो भागमा ओपन गर्नुपर्ने हुन्छ हामी यसलाई ओपन गरेर हुन्छ यो यस्तो यसको यो हामी यसरी ओपन गर्नुपर्ने हुन्छ हामी पुरा नट खोलिसकेपछि यो भाग आउँछ यसरी र यो गरिसकेपछि यो देख्न सक्नुहुन्छ यो यदि फोल्ड हुन्छ यो फोल्ड भइसकेपछि हामी फेरि भित्रको भित्र पनि नट हेर्नुपर्छ सुरुमा ब्याट्री छुटाउनु पर्ने हुन्छ अनि डिस्प्ले अनि यो र यो छुट्याइसकेपछि हामी यसको यसको यो ओपन नट खोल्न सक्छौँ भित्रको र खोलिसकेपछि हामी नेटवर्क एन्टिना पनि छुटाउनु पर्ने हुन्छ देख्न सक्नुहुन्छ यति गरिसकेपछि हामीले यसको यो ओपन पुरा भिडियो ध्यानसित हेर्नु होला एकदम ध्यान दिएर हेर्नु होला साथीहरू कसरी खोल्ने भन्ने कुरा म यहाँ देखाइरहेको छु यसरी यो पुरा यो ओपन गर्दैछु म यो ओपन गरिसकेपछि यहाँ यो देख्न सक्नुहुन्छ यसको यति ओपन गर्न सकिन्छ यो ओपन गरिसकेपछि हामी यसलाई साइडमा राख्न सकिन्छ
र अब हाम्रो काम भनेको यतातिर मात्रै छ यसमा र ध्यान सक्नुहुन्छ यो भइसकेपछि हामीले यो भागलाई चाहिँ खोल्नु पर्ने हुन्छ ध्यान सक्नुहुन्छ यो भागलाई हामीले ओपन गर्नुपर्ने हुन्छ यसको लागि यो भाग देख्न सक्नुहुन्छ यो यो हामी यसको यो ओपन खोल्न सक्छौँ यसरी यो निकाल्न सकिन्छ यो निकालिसकेपछि हामीलाई चाहिने भाग छ यो भागलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ साथीहरू र यसरी यो भाग चाहिँ यो काटिसकेपछि यहाँ यो यसरी यसको यो र यो यसरी यसरी यो भइसकेपछि हामी यसको लागि चाहिँ यो काट्न सकिन्छ यो काटिसकेपछि देख्न सक्नुहुन्छ यो मैले काटिरहेको छु यो यसरी हामी काट्दैछौँ यहाँ देख्न सक्नुहुन्छ मैले काटिरहेको छु देख्न सक्नुहुन्छ यो म यति जोडले काटेको छु कि मैले यो यसरी यो यहाँ देख्न सक्नुहुन्छ यो यहाँ म काटेको छु र यो काटिसकेपछि यसलाई चाहिँ कसरी कहाँ कसरी के गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु र साथीहरू हामीले यसको लागि जम्परको सहायताले हामी यो काम गर्नुपर्ने हुन्छ र जम्परको सहायता लिएर काम गर्नु गर्छौँ साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ यो भागमा कसरी जम्पर गर्ने के गर्ने भन्ने कुरा म देखाउँदैछु म जम्पर गरिसकेपछि मात्र देखाउनेछु साथीहरू म तपाईँहरूलाई यहाँ कारिडरबाट चाहिँ काम गर्न गइरहेको छु कारिडर देख्न सक्नुहुन्छ कारिडरको यो पोइन्टलाई मैले यहाँ यसरी लेखेको छु र यहाँ मैले देखाउन गइरहेको छु सिएमडी भन्ने टिप्स यहाँ भित्रपट्टि यो चाहिँ एक पोइन्ट छ यो सिएमडी छ भने यो टिप्स देख्न सक्नुहुन्छ यो डाटा जिरो छ यो डाटा जिरो छ अनि सिएल के भन्ने छ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु सिएल के भन्ने छ सिएल के भन्ने चाहिँ यो यसको यो साइडमा यहाँ देख्न सक्नुहुन्छ यो सिएल के छ यहाँ भने भिसिसी क्यू भन्ने यो पोइन्ट छ भने भिसिसी भन्ने चाहिँ यसको यो साइडमा छ यहाँ माथिपट्टि छ देख्न सक्नुहुन्छ यो यसरी यो सबै कसरी जम्पर गर्ने भन्ने कुरा म जम्पर गरेर गर्दैछु र म तपाईँहरूलाई देखाउन गइरहेको छु देख्न सक्नुहुन्छ जम्परको माध्यमबाट कसरी जम्पर गर्ने भन्ने कुरा देख्न सक्नुहुन्छ मैले यो जम्पर हाल्न गइरहेको छु यहाँ डाटा जियो र सिएमडी भन्नेमा चाहिँ म दुइटा पोइन्ट जम्पर हाल्न गइरहेको छु सिएमडी भन्ने छ हामीसँग सिएमडीको पोइन्ट यहाँ देख्न सक्नुहुन्छ यो सबभन्दा लास्टमा छ यो सिएमडीको पोइन्ट मैले सिएमडी नै दिन खोजिरहेको छु यसमा जान सक्नुहुन्छ स्ट्यान्ड युज गर्नु स्ट्यान्ड पनि युज गर्न सक्नुहुन्छ तर म स्ट्यान्ड युज गरेको छैन यहाँ देख्न सक्नुहुन्छ
हामीले स्टिमिङ युज त गर्दैन तर पनि नयाँ नयाँ सिएमडीमा सिएमडीको यो हानेको छु भने अब मैले डाटा जिरो सिएमडीकै तलपट्टि जहाँ डाटा जिरो छ यसको पनि मेरो सिएमडी र डाटा जिरोमा हानिसके जम्पर गरिसकेको छु. अब यहाँ मलाई चाहिएको छ सिएलके. म सिएलके पनि गर्न गइरहेको छु. सिएलकेको पोइन्ट छ. सिएलकेको पोइन्ट चाहिँ हामी दिनसक्छौँ. यो भागमा दिन सकिन्छ. यो माथिल्लो चाहिँ भएन. यहाँ जान सक्नुहुन्छ. वान वान टू थ्री थ्रीको यो चाहिँ भाग देख्न सक्नुहुन्छ. सिएलकेको पनि मैले यो भागमा यसरी हानेको छु. अब भिसिसिक्यू भिसिसिक्यूको हान्दैछु म यसरी. अब भिसिसी भिसिसी पोइन्टको पनि मैले एकदम हान्न गइरहेको छु. भिसिसी पोइन्ट छ हाम्रो यो भागमा माथिपट्टि देख्न सक्नुहुन्छ. माथि यसको यो माथिपट्टि यो भागमा भिसिसिक्यूबाट भएन नि हामीले भिसिसिक्यूबाट गर्नुपर्ने हुन्छ. भिसिसिक्यू चाहिँ यो भागमा छ. यहाँ देख्न सक्नुहुन्छ मैले अहिले भिसिसी हानेको छु. अब हामी ग्रेन ग्रेनमा चाहिँ यो जम्पर पनि गइरहेको छ. ग्रेनमा हामी जुनसुकै भागमा जहाँ जे पनि हुन्छ त्यसमा मैले चाहिँ यो भागमा दिने गइरहेको छु. ग्रेनको त्यति भइसकेपछि अब हामी त्यसको चाहिँ जम्पर कम्प्लिट गरेको छौँ. जम्पर हानेको छु. यति भइसकेपछि हामीले अब बोर्डमा धार्जेले यतिकै तपाईँ टेप पनि लगाउन सक्नुहुन्छ र नत्र भने यतिकै पनि हामी बोर्डमा जोइन गर्नुपर्ने हुन्छ. यसलाई हामी यता यो गरेर यहाँ धार्जेसँग हामी यसको यो बोर्डको पुरै टिप्सहरू ब्याट्री टिप्स गरिसकेपछि हामी ब्याट्री पनि जोइन गर्ने. यसरी गरिसकेपछि कम्प्युटरमा गएर यसरी सबै चाहिँ हामी यहाँ जोडिसकेपछि यो भइसकेपछि यो कुरा कनेक्ट छ. अहिले कनेक्ट हुँदै हुँदै अब हामी यसरी कसरी गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु कम्प्युटरमा. देख्न सक्नुहुन्छ यो यसरी यो यहाँ बाटो जुवाल जोइन छ. देख्न सक्नुहुन्छ यो यहाँ यसरी जम्पर गरेर यसरी छ. यो यहाँ लाइट एमएमसीका एमटी टुल्स र हामी यहाँ एमटी टुल्सको फाइल ओपन गरिरहेको छौँ. देख्न सक्नुहुन्छ यो यहाँ ओपन गरिसकेपछि हामी यसको लागि अब कसरी फर्मेट गर्ने भन्ने कुरा देख्न गइरहेको छु. यो यसको चाहिँ यो फाइल ओपन गरेर हामी गर्दैछौँ. यो यो फाइल आउँछ त्यो भइसकेपछि यसमा चाहिँ हामी सुबाट पनि म देख्न गइरहेको छु. ल देख्न सक्नुहुन्छ यो हुन्छ.
पुरा यो छुट्याइसकेपछि हामी यो जम्परको काम सक्यो र यो सकिसकेपछि हामी यहाँ बोर्डमा यो फिट गर्न सक्छौँ र मोबाइल बोर्डमा फिट गर्ने देख्न सक्नुहुन्छ यो पुरा यो देख्न सक्नुहुन्छ यो पुरै भइसकेपछि हामी यसलाई लगाउन पनि सकिन्छ यो नेटवर्क वायर चाहिँ जोड्न छुटाउनु हुँदैन यति गरिसकेपछि यो फर्स्टको चाहिँ यो भित्रको नट लगाउनु पर्ने हुन्छ त्यसरी यो नट लगाइसकेपछि चार्ज गर्नुहोस् पहिला त्यसरी यो उत्तर देखिन्छ साइडहरू अब पुरा फिट गर्नुपर्ने हुन्छ यो आफै रिपोर्ट हुन्छ देख्न सक्नुहुन्छ यो रिकभरी मोड भनेको छ रिकभरी मोड हुँदैछ यसरी यो पुरा रिकभरी मोड भइसकेपछि आफै हुन्छ आफै हुनुहुन्छ देख्न सक्नुहुन्छ यो पो A5S यसको चाहिँ म Emmc टुल्सबाट क्यारिडरबाट चाहिँ यसको यो पिन फाल्न गइरहेको छु र जान सक्नुहुन्छ यो पुरा यो फालिसकिएको छ म यसको लागि अब नट टाइट गर्न गइरहेको छु ठिकै छ हल्ला नट टाइट गर्नुपर्ने हुन्छ अब
Thank you.